माओवादीको केन्द्रीय समितिको बैठक प्रज्ञा भवनमा बस्ने केन्द्रीय पदाधिकारीको टुङ्गो लगाउने, राष्ट्रपति शैक्षिक सुधारको नाममा कम्प्युटर सहित शैक्षिक सामग्रीको व्यापार गर्ने एकजना पक्राउ, स्थानीय तहको निर्वाचनको तयारीबारे गृहमन्त्री र अर्थमन्त्रीबीच छलफल, किसानको माग पूरा नगरे चुनावमा अवरोध गर्ने सीके राउतको भनाई, दल दर्ताका क्रममा प्राप्त चुनाव चिन्हबाट नै चुनावमा भाग लिन पाउनुपर्ने जनमत पार्टीको माग, एमसीसी विरुद्ध उत्रिए राजनैतिक दलहरू, 15 दिनमा कमल पोखरीको पुनर्निर्माणको काम सकिने काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यको दावी, बाघ गणना गर्न राखिएका 23वटा क्यामेरा चोरी तथा तोडफोड, शिवरात्रिबाट चलचित्र म यस्तो गीत गाउँछु 2 रिलिज हुने, चलचित्र चिसो मान्छेमा स्वस्तिमाको भिन्न लुक्स, दोहोरो अङ्कले घट्यो नेप्से परिसूचक, 3.5 अर्ब पनि पुगेन कारोबार रकम, 7,344 प्रहरी जवानहरूको सरुवा, विस्फोटक पदार्थ बरामद प्रकरणमा भारतको कोइला खानीमा कार्यरत नेपाली मजदुर पक्राउ, युक्रेनको सीमा सङ्कट अवस्था थप नबिग्रिने गरी रुसका राष्ट्रपतिले आश्वस्त पारेको फ्रान्सको प्रतिक्रिया, प्रदूषण रोक्न ट्रक चालकहरूलाई क्यानाडाका प्रधानमन्त्री टुडोको आग्रह र बुटोल उपमहानगरपालिकामा अत्याधुनिक कबड निर्माण। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.com को न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदा झैं आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला, विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला, दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर पनि लेख्नुहोला। दर्शक महानुभाव, समाचार हेर्ने मात्र होइन, समाचार पढ्ने बानीको पनि विकास गर्नुपर्छ। त्यसकारण तपाईले यस्तै महत्त्वपूर्ण समाचारहरू पढ्नका लागि www.समाचारपार्टी.com लगइन गर्नुहोला। तपाई जहाँ हुनुहुन्छ समाचार पार्टी त्यही छ। फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक, तपाई जे चलाउनुहुन्छ तपाई समाचारपार्टी.com लाई फलो गर्नुहोस् अनि पल पलका ताजा समाचारहरू, देश तथा विदेशका महत्त्वपूर्ण घटनाक्रमहरू, स्वास्थ्यसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू, रोचक प्रसङ्गहरू सबै समाचार पढ्नका लागि www.समाचारपार्टी.com लगइन गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। माओवादीको केन्द्रीय समितिको बैठक प्रज्ञा भवनमा बस्ने केन्द्रीय पदाधिकारीको टुङ्गो लगाउने शीर्षकमा रहेको यो जानकारीबाट। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक कमलादीमा रहेको नेपाल प्रज्ञा प्रतिष्ठानमा बस्ने भएको छ। माओवादीले यही माघ 28 र 29 गते केन्द्रीय समितिको बैठक बोलाएको छ। बैठकबाट केन्द्रीय पदाधिकारीहरूको टुङ्गो लगाउने माओवादीले जनाएको छ। माओवादीको विधानमा 1 अध्यक्ष, 1 वरिष्ठ उपाध्यक्ष, 6 उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव, 3 सचिव तथा 1 कोषाध्यक्ष गरी 15 सदस्यीय पदाधिकारी हुने व्यवस्था रहेको छ। बैठकमा अमेरिकी सहयोग परियोजना मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी स्थानीय तहको चुनाव घोषणा को आवश्यकता लगायतका विषयमा छलफल हुने बताइएको छ। बैठक बिहान 11 बजेबाट सुरु हुने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले जनाएको छ। गएको पुसको तेस्रो हप्ता 8औं राष्ट्रिय महाधिवेशन सम्पन्न गरेको माओवादीको केन्द्रीय समितिको बैठक विभिन्न कारणले सर्दै आएको थियो। बैठक सरेपछि माओवादीले पदाधिकारी चयन भने गर्न सकेको छैन। राष्ट्रपति शैक्षिक सुधारको नाममा ब्यानर देखाएर अपवाद फैलाउँदै शैक्षिक सामग्री बिक्री गर्ने एकजना पक्राउ परेका छन्। बर्दियाका विद्यालय र विभिन्न सङ्घ संस्थाहरूलाई 50,000 रुपैयाँमा कम्प्युटर, प्रिन्टर, प्रोजेक्ट, स्मार्ट बोर्ड, सीसीटीभी, पेनड्राइभ लगायतका सामग्री वितरण गर्ने क्रममा सामग्री सहित बर्दिया प्रहरीले पोखरा महानगरपालिका 25 कम 40 वर्षका प्रकाश बराललाई पक्राउ गरेको हो। बर्दियाको गुलरिया नगरपालिका 6 को बङ्गलामुखी माध्यमिक विद्यालय परिसरबाट साइबर एन्ड लाइब्रेरी नामक प्रोजेक्टर मार्फत सामग्रीहरू वितरण भइरहेको अवस्थामा सामग्री सहित उनलाई पक्राउ गरिएको बर्दियाका प्रहरी नायक परीक्षक बहादुर शाहीले बताउनुभयो। बरालले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको ब्यानर प्रयोग गरेर तथा लुम्बिनी प्रदेशका सञ्चार मन्त्री तथा बर्दियाका सांसदको नाम प्रयोग गरेर गलत ढङ्गबाट ठगी गरेको पाइएको प्रहरीले जनाएको छ। गृहमन्त्री बालकृष्ण खाँड र अर्थमन्त्री जनार्दन शर्माबीच निर्वाचन लक्षित बजेटबारे छलफल भएको छ। सिंहदरबार स्थित गृह मन्त्रालयमा निर्वाचन लक्षित बजेटबारे छलफल भएको बैठकमा सहभागी गृह मन्त्रालयका सहसचिव डाक्टर भीष्म कुमार भूषालले बताएका हुन्। नेपाल प्रहरी र सशस्त्र प्रहरीका लागि अत्यावश्यक सवारी साधन र बन्दोबस्तीका सामानको ब्यानरका लागि आवश्यक बजेटबारेमा कुरा भएको छ। सहसचिव डाक्टर भूषालका अनुसार गृह मन्त्रालयले बिहिबारसम्ममा चालु तर्फको समेत बजेट यकिन गरेर अर्थ मन्त्रालयमा
उठाउने तयारी गरेको छ। छलफलमा गृहमन्त्री टेकनारायण पाण्डे, अर्थ सचिव मधु मरासेनी लगायत गृह मन्त्रालयका सुरक्षा तथा समन्वय महाशाखाका प्रमुख सहसचिव मुकुन्द निरौला र योजना शाखाका प्रमुख डाक्टर भूषाल सहभागी भएका थिए। अर्थमन्त्री शर्माले निर्वाचनमा अर्थ मन्त्रालयलाई चाप परेको बताएका थिए। नेपाल प्रहरी र सशस्त्र प्रहरीले निर्वाचनमा खटिएका लागि सवारी साधन र बन्दोबस्तीका सामान मागेपछि 2 जना मन्त्रीबीच छलफल भएको हो। जनमत पार्टीका अध्यक्ष सीके राउतले किसान आन्दोलनको माग पूरा नभए स्थानीय तहको निर्वाचन अवरोध गर्ने बताएका छन्। बुधबार वीरगञ्जमा पत्रकार सम्मेलन गर्दै उनले किसानको माग पूरा नगरे तराई मधेस क्षेत्रमा स्थानीय तहको निर्वाचनमा अवरोध गर्ने बताएका हुन्। किसानहरूका विभिन्न माग राख्दै राउत नेतृत्वको पार्टी मधेस प्रदेशका विभिन्न शहरमा लगातार प्रदर्शन गर्दै आइरहेको छ। पहिला किसानहरूको माग सम्बोधन होस् तब मात्रै स्थानीय तहको निर्वाचनको परिकल्पना गरौँ उनले भने, नभए अरू ठाउँमा त म भन्न सक्दिन। तराई मधेसमा झापादेखि बाँकेबर्दिया कैलाली कञ्चनपुरसम्म हामी अवरोध गर्छौं उनले भने। आफूहरूले उठाएका सबै 11वटै माग पूरा गर्न नसके पनि कम्तीमा किसानका माग मात्रै भए पनि पूरा गर्नुपर्ने उनको भनाइ छ। निर्वाचनमा भाग लिन आतुर छौं। निर्वाचनमा जानु अगाडि कम्तीमा पनि किसानहरूको मुद्दाहरूलाई सम्बोधन गर्ने पहल हुनुपर्छ। एक दिनमा नहोला, एक महिनामा पनि नहोला, तर कमसे कम पहल त गर्नु पर्यो नि, अध्यक्ष राउतले भने। अहिले निर्वाचन प्रणाली विकृति रहेको बताउँदै उनले निर्वाचनबाट पनि ठूलो परिवर्तन नआउने धारणा व्यक्त गरे। सीके राउत नेतृत्वको जनमत पार्टीले निर्वाचन आयोगले दल दर्ताका क्रममा प्रदान गरेको चिन्हबाट नै निर्वाचनमा भाग लिन पाउनुपर्ने माग गरेको छ। जनमत पार्टीका महासचिव चन्दन सिंहले आज निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियालाई ध्यानाकर्षण पत्र बुझाउँदै सो माग गरेका हुन्। प्रदेश तथा प्रतिनिधि सभामा दल दर्ताका समयमा प्राप्त गरेको निर्वाचन चिन्हलाई नै मान्यता दिने गरिएको, तर स्थानीय तहको स्वतन्त्र उम्मेद्वारहरूको जस्तो चुनाव चिन्ह लिनुपर्ने व्यवस्था गर्नु आपत्तिजनक रहेको उनको भनाइ छ। यो विषयमा आयोगका प्रमुख आयुक्त थपलिया पनि सकारात्मक रहनु भएको छ, सिंहले जानकारी दिए। उनले भने आयोगका प्रमुख आयुक्त थपलिया पनि दल दर्ताका समयमा प्राप्त गरेको चुनाव चिन्हमै सकारात्मक हुनुहुन्छ। यस विषयमा सरकारले निर्णय गर्नुपर्ने उहाँले सुझाव दिनुभयो। अमेरिकन सहयोग परियोजना मिलियन च्यालेन्ज कर्पोरेसन MCC को विरोधमा माइती घरमा विरोध प्रदर्शन भएको छ। बुधबार माइती घरमा 7 राजनैतिक दलले संयुक्त रूपमा प्रदर्शन गरेका हुन्। नेपाल कम्युनिस्ट पार्टी, नेकपा मसाल, देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल, नेकपा क्रान्तिकारी राष्ट्रिय जनमोर्चा, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल, नेकपा माओवादी संयुक्त रूपमा प्रदर्शनमा उत्रेका हुन्। प्रदर्शनीमा MCC खारेज गरौँ, गो ब्याक MCC, वैदेशिक हस्तक्षेप बन्द गर, MCC मुर्दाबाद जस्ता नारा लगाइएको थियो। पछिल्लो समय MCC कै विषयलाई लिएर राजनीतिक दलहरू र सत्ता गठबन्धन बीच पनि असहज परिस्थिति बन्दै गएको छ। संसदमा MCC टेबल गर्ने कि नगर्ने भन्ने विषयमा पनि सत्ता गठबन्धनमा एकमत नहुँदा आज बोलाइएको संसद समितिको बैठक समेत आगामी फागुन 2 गतेसम्मका लागि स्थगित भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साकेलले कमल पोखरी पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको भन्दै छिट्टै उद्घाटन गर्ने बताएका छन्। कमल पोखरी सौन्दर्यकरण आयोजना अनुरूप 9वटा चैत्यको विधिवत रूपमा प्रतिस्थापन गर्दै प्रमुख साकेलले प्रदूषित अवस्थामा रहेको कमल पोखरीलाई व्यवस्थित गरिएको बताएका हुन्। ठेकेदारले 15 दिनभित्र पहिलो चरणको काम सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। काम सकिनासाथ हामी पोखरीको उद्घाटन गर्छौं, मेयर साकेलले भने। पोखरी उद्घाटनसँगै बिहान र साँझमा स्वस्थ हावा र हरियालीको मनोरञ्जन लिँदै घुमफिर गर्ने उपयुक्त स्थानका रूपमा यो पोखरी विकास हुने उनको भनाइ छ। बाँके र बर्दियामा बाघ गणनाका लागि निकुञ्जमा राखिएको क्यामेरा चोरी हुँदा गणनामा प्रभावित हुने भएको छ। बाँकेमा बाघ गणना गर्दा एकै ठाउँमा झन्डै 15 दिनसम्म क्यामेरा राख्ने गरिन्छ। बाँके र बर्दिया राष्ट्रिय निकुञ्जमा 4 ब्लक बनाएर बाघ गणना भइरहेको छ। यी 2 निकुञ्जमा गणनाका लागि राखिएका 23 क्यामेरा चोरी तथा तोडफोड भएको राष्ट्रिय प्राकृतिक संरक्षण कोष बर्दियाका प्रमुख डाक्टर रबिन कडियाले जानकारी दिनुभयो। उहाँका अनुसार 1 नम्बर ब्लकमा 9, 2 र 3 मा 4 क्यामेरा चोरी भएको छ। 6 क्यामेरा हात्तीले तोडफोड गरेको पाइएको छ। एउटा क्यामेराको मूल्य 40,000 रुपियाँ पर्दछ। पहिलो नम्बर र दोस्रो नम्बर ब्लक दुवै बर्दिया राष्ट्रिय निकुञ्जमा पर्छन्। तेस्रो नम्बर ब्लक बर्दिया र बाँके निकुञ्जको केही भागमा पर्छ। चौथो नम्बर ब्लकमा पुरै बाँके राष्ट्रिय निकुञ्जमा पर्ने जनाइएको छ। निकुञ्जमा घाँस काट्न जाने तथा वन्यजन्तु चोरी सिकारीहरूले क्यामेरा चोरी गर्ने गरेको उनको भनाइ छ। अहिलेसम्म पहिलो र दोस्रो नम्बर ब्लकको काम सकिएको छ भने तेस्रो र चौथो नम्बरको ब्लकका लागि काम भइरहेको बाँके राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत श्याम कुमार साईले जानकारी दिनुभयो।
सरकारले फागुन 1 गतेबाट फिल्म हल खोल्ने निर्णय गरे सँगसँगै निर्देशकहरूले आफ्नो फिल्मको रिलिज मिति धमाधम तोक्न थालेका छन्। यस्तै निर्देशक सुदर्शन थापाले पनि आफ्नो नयाँ फिल्म म यस्तो गीत गाउँछु 2 शिवरात्रिको छेको पारेर फागुन 13 मा रिलिज गर्ने भएका छन्। निर्देशक थापाले सामाजिक सञ्जालमा पोस्टर सार्वजनिक गर्दै फिल्म रिलिज मितिको घोषणा गरेका हुन्। फिल्मको प्रदर्शन मिति तोकिएको यो चौथो पटक हो। यसअगाडि 76 सालमा फागुन 23 र फागुन 30, त्यस्तै गरी माघ 19 गते प्रदर्शन मिति तोकिएको थियो। पटक पटक सर्दै आएको यो फिल्म अब भने नसर्ने निर्माण युनिटले जनाएको छ। निर्देशक थापाकै निर्माण समेत रहेको फिल्ममा पल शाह, पूजा शर्मा, हरिहर शर्मा, दिनेश डीसी, राजा राजेन्द्र पोखरेल, सोनिका रोकाइया लगायतका कलाकारको भूमिका रहेको छ। फिल्म शिवम अधिकारी र दिनेश नेउपानेले मिलेर लेखेका हुन्। अभिनेत्री स्वस्तिमा खड्काको फर्स्ट लुक सहित चलचित्र चिसो मान्छेको नयाँ प्रदर्शन मिति सार्वजनिक भएको छ। दिपेन्द्र के खनालको लेखन, छायाङ्कन तथा निर्देशनमा तयार भएको यो चलचित्रले चिसो मानिसहरूको कथा भन्छ। चलचित्रमा स्वस्तिमा खड्का, अर्पण थापाको मुख्य भूमिका रहेको छ। शर्मिला पाण्डे यो चलचित्रकी निर्माता हुन्। चलचित्र चिसो मान्छेको निर्माण पक्षले वैशाख 30 गतेलाई प्रदर्शन मिति तय गरेको थियो, तर यो मितिमा स्थानीय तहको चुनाव हुने भएपछि रिलिज मिति पोस्टपोन्ड भएको छ। अब यो चलचित्र आगामी वर्षको 3 गते देशव्यापी रूपमा प्रदर्शनमा आउने भएको छ। चलचित्र बुलबुलमा फरक भूमिका निर्वाह गरेर दर्शक र समीक्षकहरूको साथ पाएकी स्वस्तिमाले चिसो मान्छे लुकले नयाँ परिचय दिने देखाएको छ। उनी यो चलचित्रमा जुम्लाकी एक महिलाको भूमिकामा देखिएकी छन्। शेयर कारोबार मापक नेप्से परिसूचक 2 अङ्कले घटेको छ। स्थानीय तहको निर्वाचन घोषणा भएसँगै बढ्ने अपेक्षा गरिएको बजार मङ्गलबार पनि घटेको थियो। बुधबार नेप्से परिसूचक मात्र होइन, कारोबार रकम समेत सुस्ताएको छ। मङ्गलबार 5 अर्ब नागेको शेयर कारोबार रकम बुधबार 3.5 अर्ब पनि पुग्न सकेन। शेयर कारोबार मापक नेप्से परिसूचक 22.11 अङ्कले घटेर 2813.47 अङ्कमा झरेको छ। उता क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स पनि 3.51 अङ्कले घटेको छ। दिनभर भएका 45,112 कारोबारबाट 223 कम्पनीका 65,20,628 किता शेयर किनबेच भएका छन्, जसअनुसार कारोबार रकम 3,47,11,09,182 रुपियाँमा रोकिएको छ। नेपाल प्रहरीले एकैचोटि 7,344 जवानहरूको सरुवा गरेको छ। स्थानीय तहको निर्वाचन नजिकिँदै गएका बेलामा प्रहरी प्रधान कार्यालयले ठूलो संख्याका जवानहरूको सरुवा गरेको हो। उनीहरूले फागुन महिनाबाट हाल सरुवा भएको दरबन्दीबाट नै तलब भत्ता पाउने प्रहरी प्रधान कार्यालयले जनाएको छ। झापाको बिर्तामोडमा बरामद भएको विस्फोटक पदार्थ नेपाल भित्रिएको आरोपमा 1 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय झापा र इलाका प्रहरी कार्यालय काँकडभिट्टाको संयुक्त टोलीले म्याग्दीबाट चिरन रोकालाई पक्राउ गरेको हो। प्रहरीका अनुसार आफूले ल्याएको विस्फोटक पदार्थ 18 माघमा मेचीनगर नगरपालिका 7 गैरी गाउँमा सशस्त्र प्रहरी बलको टोलीले बरामद गरेको थाहा पाएपछि रोका भागेर गाउँतिर पुगेका थिए। तर उनले विस्फोटक पदार्थ ल्याएको झोलामा भारतीय सहर सिलिगुडीसम्म आएको टिकट भने भेटिएको थियो। साथै म्याग्दी गएको टिकट र फोन नम्बर पनि उल्लेख थियो। यस्तैको आधारमा अनुसन्धान गरिरहेको प्रहरीले उनी गाउँ पुगेको सूचना पाएपछि त्यहाँको स्थानीय प्रहरीको सहयोग लिएर पक्राउ गरेको र झापा लगेको स्रोतले जनाएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो सुरक्षा फौजले युक्रेनतर्फको सीमामा सङ्कट नबढाउनेमा आफूलाई आश्वस्त पारेको फ्रान्सका राष्ट्रपति एमानुअल म्याक्रोले बताउनु भएको छ। फ्रान्सका राष्ट्रपति म्याक्रो कूटनैतिक भ्रमणका क्रममा सोमबार मस्को पुगेर पुटिनसँग भेटवार्ता गरी युक्रेनको राजधानी किएभ पुग्नु भएको थियो। युक्रेनी नेतालाई भेट्नु अघि म्याक्रोले सीमामा अवस्था थप नबिग्रिने गरी रुसी राष्ट्रपतिले सुरक्षाको सुनिश्चितता गरेको प्रतिक्रिया दिनुभएको थियो। यसैबीच युरोपेली सङ्घको विदेश नीति प्रमुख जोसेफ बोलेलले म्याक्रोको रुस भ्रमणलाई मुठभेड रोक्नको लागि सक्ने केही सम्झौताको बिन्दु देखाएको बताउनु भएको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन टुडोले ट्रक चालकहरूलाई राजधानी ओटावामा प्रदर्शन रोक्न आग्रह गरेका छन्। सरकारले कोभिड-19 विरुद्धको खोप अनिवार्य गरेपछि ट्रक चालकहरू प्रदर्शनमा उत्रेका हुन्। यस्तै प्रदर्शनले राजधानी ओटावा ठप्प भएको टुडेको भनाइ छ। क्यानाडेलीहरूलाई प्रदर्शन गर्ने अधिकार छ, सरकार विरुद्ध आवाज उठाउने र सुनाउने अधिकार पनि छ, टुडोले भनेका छन्। तर उनीहरूलाई देशको अर्थतन्त्र र लोकतन्त्र ठप्प पार्ने अधिकार छैन, यो रोक्नै पर्छ। टुडोले प्रदर्शनका क्रममा भएका गतिविधिहरूले आफूलाई
आश्चर्य पारेको बताएका छन्। आन्दोलनमा सहभागीहरूले लगातार गाडीका हर्न तथा चर्को साइरन बजाउने र पटका पड्काउने गरेका छन्। यस्तै चालकहरूले सडकमा टेन्ट र गाडी राखेर यातायात समेत अवरोध गरेका छन्। यस्तै प्रदर्शनका क्रममा सहभागीहरूले दुर्व्यवहार, चोरी र सार्वजनिक तथा निजी सम्पत्तिमा क्षति पुर्याएको पनि जनाइएको छ। बुटोल उपमहानगरपालिका 15 सिमलारमा अत्याधुनिक कबड हल निर्माण भएको छ। कबड हल अन्तर्राष्ट्रिय स्तरमा इन्डोरमा खेल आयोजना गर्न मिल्ने गरी बनाइएको हो। हल 1500 दर्शक क्षमताको रहेको छ, जहाँ ब्याडमिन्टन, बास्केटबल, टेनिस, कराते, तेक्वान्दो लगायतका खेल खेलाइनेछ। कबड हलले करिब 5 कट्ठा जमिन ओगटेको छ। त्यसको दायाँपट्टि 10-10 मिटरको खुला ठाउँ रहेको छ। हल बाहिर पार्किङ, हरियाली क्षेत्र र फुलबारी निर्माण गरिएको छ। 2 करोड 40 लाख रुपियाँ लागतमा निर्माण भएको कबड हलमा प्रदेश सरकारको 85 लाख रुपियाँ लगानी रहेको छ। स्थानीय उपभोक्ताहरूले 9 लाख जुटाएका हुन्। अरू रकम बुटोल उपमहानगरपालिकाले खर्च गरेको हो। बुटोलको 3औं नदी पारी स्थानीयको तीव्र मागमा कबड हल बनाइएको नगर प्रमुख शिवराज सुवेदीले जानकारी दिएका छन्। यसले एकातिर खेलको गतिविधि बढाउने र अर्कोतिर सिमलार र मोतीपुर क्षेत्रको पर्यटन प्रवर्धन हुने उनको विश्वास रहेको छ। अवस्था दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? तल कमेन्ट बक्समा आफ्नो धारणा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोला। नमस्कार।